नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बीना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। मंगलबार देशभर अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइयो। देशको आर्थिक विकास र वस्तु आपूर्तिका लागि भन्सार महत्वपूर्ण हुने कुरामा जोड। कैलाली र कञ्चनपुर जोड्ने मोहना राजघाट पुलको सम्झौताको सात वर्षसम्म पनि पूर्णता पाएन। स्थानीयहरूको शास्ति पनि उस्तै। सुदूरपश्चिममा वर्षेनी पेट्रोलियम पदार्थको माग बढ्दो। भण्डार तथा ट्याङ्कर पार्किङको समस्या भने अझै हट्न सकेन। प्रदेश सरकारले कृषकहरूलाई 1% ब्याजमा कर्जा प्रवाह गराउने। कृषि क्षेत्रको विकास र विस्तारमा सहयोग पुग्ने अपेक्षा। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भयो। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन, के भन्दैछ ए रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। अब समाचार विस्तारमा। 13 वर्षकी बालिकालाई बन्धक बनाई जबरजस्ती करनी गरेको आरोपमा प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरीले घुडागुडी नगरपालिका 2 साढेपानीका 24 वर्ष छित्ता भन्ने अर्जुन विकलाई पक्राउ गरेको हो। विकले गत साउनमा काठमाडौँमा डेराको कोठामा बन्धक बनाएर भजनी नगरपालिकाकी बालिकालाई जबरजस्ती करनी गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनले बालिकालाई डर त्रास धम्की देखाएर बलात्कार गरेको उल्लेख गरेको छ। भजनी इलाका प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले उनलाई काठमाडौँको 3 कुनेबाट पक्राउ गरेको हो। यस्तै धनगढी उपमहानगरपालिका 6 जालीका 25 वर्षीय दुखराम चौधरीको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। प्रहरीले जालीकै सियाराम चौधरी, टिकाराम चौधरी, कालुराम चौधरी र ताराप्रसाद चौधरीलाई पक्राउ गरेको हो। सो घटना 2062 भएको थियो। घटनापछि फरार रहेका उनीहरूलाई करिब 1.5 दशकपछि विभिन्न स्थानबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। मंगलबार देशभर विश्व अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको छ। देशको आर्थिक विकास र आम नागरिकहरूको सहज जीवनयापनसँगै दैनिक जीवनमा चाहिने वस्तु अनि सेवाहरूको सरल र सहज आपूर्तिका लागि भन्सारको ठूलो महत्व रहेको बताइएको छ। एउटा देश र अर्को देशबीचको सीमामा भएको वस्तु र सामानको लेखाजोखा राख्ने अड्डा नै भन्सार हो। बिहान उठ्ने बित्तिकै प्रयोग हुने चिया कपदेखि विदेशमा बनेर आयात गरिएका सम्पूर्ण सामानहरू, लत्ताकपडाहरू तथा प्रयोग गरिने मोबाइल लगायत कम्प्युटरहरू समेत विभिन्न भन्सार कार्यालय हुँदै आयात गरेका हुन्। हामीले चढेका हरेक सवारी साधनहरू लगायत तिनले खपत गर्ने हरेक थोपा इन्धनहरू र प्रयोग गर्ने नुन समेत भन्सारकै नाका भएर आएको हो। देशको विकास, समृद्धि तथा जनता का आवश्यकताहरू परिपूर्ति गर्नका लागि भन्सारको ठूलो महत्व रहेको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको भनाइ छ। कस्ता वस्तुहरू चाहिँ हामीले आवश्यकता पर्छ देशलाई चाहिँ, अब त्यस्ता वस्तुहरू इम्पोर्ट गर्ने र कस्ता वस्तुहरू चाहिँ हामीले निर्यात गर्न चाहिँ उपयुक्त हुन्छ, त्यो वस्तु निर्यात गर्ने र आयात निर्यात गरे बापत चाहिँ निश्चित एउटा राजस्व चाहिँ लिने, जसले चाहिँ देशलाई चाहिँ देश चाहिँ सञ्चालन गर्ने, देशको शान्ति सुरक्षा कायम गर्न, देशको चाहिँ विकास गर्नको लागि, देशमा समृद्धि ल्याउनको लागि होइन, जनताहरूको चाहिँ आवश्यकताहरू चाहिँ पुरा गर्नुको लागि चाहिँ हामीले चाहिँ राजस्व सङ्कलन गर्नुपर्ने हुन्छ चाहिँ। अब यसको उद्देश्य एउटा राजस्व सङ्कलन भयो, अर्को चाहिँ अब देशमालाई चाहिँ अब अन्तर्राष्ट्रिय चाहिँ अब उत्पादित वस्तुहरू चाहिँ त्यसलाई चाहिँ आपूर्ति गरेर चाहिँ आवश्यकता पूर्ति गर्ने र सँगसँगै चाहिँ के छ भने इलिगल चाहिँ त्यो ट्रेडहरू छन् त्यहाँ अब होइन, त्यसलाई पनि रोक्नुपर्ने चाहिँ हाम्रो चाहिँ आवश्यकता छ होइन। यसरी हामीले चाहिँ यो भन्सारको चाहिँ स्थापना भएको हो र अहिलेसम्म चाहिँ यसले यो हिजोको चाहिँ ट्रेडिसनल कस्टम र अहिलेको कस्टम अहिले मोडर्न कस्टम आउँदाखेरि वास्तवमा चाहिँ हामीले ठुलो खड्को मारेको चाहिँ हामीले चाहिँ पाउँछौँ।
नेपाललाई दुई ढुङ्गा बीचको तरुलका रूपमा परापूर्व कालदेखि नै व्याख्या गरिँदै आएको छ। भारत र चीनसँग जोडिएका नेपालका धेरै भन्सार कार्यालयहरू छन्। नेपाल एउटा भूपरिवेष्टित देश भएकोले पनि भन्सारको महत्व धेरै छ। भन्सार कार्यालयमा आयात वा निर्यात गरिने सामानहरूको लेखाजोखा राखिन्छ, देशको कानून अनुसार कर लगाइन्छ र मापदण्ड अनुसार पैठारी गरिन्छ। यसरी भन्सारले उठाउने महसुललाई राजस्वका रूपमा देशले विकास निर्माण सुरक्षा तथा देशहितमा सरकार राख्ने गतिविधिहरूका लागि प्रयोग गर्दछ। कोरोना जोखिम कम हुँदै जाँदा आयातको दर निकै बढेको र भन्सारले पनि मासिक रूपमा प्रगति प्राप्त गरेको भन्दै भन्सार कार्यालय कैलालीका सूचना अधिकारी परमानन्द जोशीले आम उपभोक्ताहरूको स्वास्थ्यप्रति समेत संवेदनशील बनेको बताउनुभयो। महिनामा हाम्रो लक्ष्य तोकिएको लक्ष्य भन्दा हामीले चाहिँ के भन्छ प्रगति हासिल गर्न सकेका छौँ बढी। विभिन्न मासिक जस्तो रेकर्ड हेर्ने हो भने श्रावण भाद्र आसिन कार्तिक मङ्सिर पौषसम्म हाम्रो सबैमा 100%भन्दा माथि चाहिँ जो होस् हामी चाहिँ हौसली गर्न सफल भयो। विषादी परीक्षणको लागि चाहिँ हाम्रो हतरिया पठाउने गरेका छौँ। उसले खानयोग्य छ भनेपछि बल्ल पैठारी हुन्छ, नभए चाहिँ त्यस्तो चाहिँ यदि खानयोग्य छैन भन्ने कुरो हो भने हामी त्यस्तो सामानहरू चाहिँ यहीँ चाहिँ सडाएर चाहिँ चोरी पैठारीको अलिकति चुनौती हो। जस्तो चाहिँ यो भन्सारकै बाटो नभएर कहिलेकाहीँ चाहिँ दायाँ बायाँबाट चाहिँ चोरी पैठारी हुने गर्छ। मूल चुनौती भनेको त्यही हो। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा कार्यालयहरूले विभिन्न कार्यक्रमहरूको समेत आयोजना गरेका थिए। कैलाली भन्सार कार्यालयबाट पेट्रोलियम पदार्थ, सवारी साधन र खाद्य पदार्थहरूको बढी आयात हुने बताउँदै कार्यालयका प्रमुख नरबहादुर थापाले कार्यालयले आयोजना गरेका विभिन्न कार्यक्रमहरूले कर्मचारीहरूको आपसी सम्बन्ध समेत मजबुत हुने बताउनुभयो। र हाम्रो विशेष गरी यहाँ चाहिँ मेन आउने भनेको चाहिँ हाम्रो यो पेट्रोलियम पदार्थ, बिटुमिन, बिस्कुट र यो भन्छ के भुजियाहरू र ट्र्याक्टरहरू नै हो यहाँ आउने हाम्रो आज मुख्य स्रोत। र हाम्रो चाहिँ यो 69 अन्तर्राष्ट्रिय भाषा दिवस भन्छ क्या, हाम्रो चाहिँ सरसफाइ कार्यक्रम र यसमा हाम्रो चाहिँ ब्याडमिन्टन प्रतियोगिता भएर चाहिँ हाम्रो यसबाट हामीले यहाँनिर कुर्सी बस्ने प्रतियोगिता गराएका थियौँ। हाम्रो चाहिँ लगभग 40 सबै स्टाफहरू संलग्न हुनुहुन्थ्यो, भन्सार एजेन्टहरू हुनुहुन्थ्यो छ। अनि हामीले चाहिँ अब यो कार्यक्रममा चाहिँ हाम्रो उत्कृष्ट कर्मचारीहरू अनि आयात गर्ने करदाताहरूलाई चाहिँ हामीले अब सम्मान गर्ने र हाम्रो चाहिँ खेलमा प्रथम हुने सम्मान गर्ने कार्यक्रम छ। भन्सार छलेर कुनै सामान या सेवाको आपूर्ति गर्न कानुन त ठुलो अपराध मानिन्छ। हरेक वर्ष मनाइने भन्सार दिवसमा लक्ष्य प्राप्ति, कठिनाई तथा सम्भावनाका बारेमा समेत छलफल गर्ने गरिन्छ। देशमा अभ्यासका रूपमा देखिएका विभिन्न प्रकारका बन्द, चक्का जाम अनि आन्दोलनका कारणले वस्तु तथा सेवाको आयात निर्यातमा असर पर्ने र राजस्व असुलीमा समेत कठिनाई हुने भएकोले यसप्रति पनि सबै संयमित बन्न जरुरी रहेको जानकारीहरू बताउँछन्। कैलालीको गौरीगङ्गा नगरपालिकाले सडक कालोपत्रेका योजना अलपत्र पारेपछि आवागमनमा शास्ति खेप्नु परेको स्थानीयले गुनासो गरेका छन्। नगरपालिकाले ओडा नम्बर 3, 4, 5, 6, 7 र 10 गरी 7 ओडामा करिब 4 किलोमिटर सडक कालोपत्रे गर्न बिबिएस कन्स्ट्रक्सन कम्पनीसँग गत असारमा सम्झौता भएको थियो। गौरीगङ्गा नगरपालिकाका इन्जिनियर तथा सूचना अधिकारी दिनेश खड्काले बिबिएस कन्स्ट्रक्सन कम्पनीसँग ओडा नम्बर 3 620 मिटर सडक कालोपत्रे गर्न 25,16,800 सम्झौता गरेको बताउनुभयो। सम्झौता अवधि सकिँदा निर्माण कम्पनीले कुनै सडकमा सब बेस मात्र हालेको छ भने कुनै सडकमा बेस हाल्ने काम मात्र सम्पन्न गरेको छ। पुष मसान्तभित्र सम्पन्न गर्नुपर्ने भए पनि सम्झौता अवधि सकिँदा समेत कुनै पनि सडक कालोपत्रे गर्ने कामले पूर्णता नपाएको सूचना अधिकारी खड्काले बताउनुभयो। कैलाली र कञ्चनपुर जोड्ने मोहना राजघाट पुल निर्माण सुरु भएको 7 वर्ष बितिसकेको छ, तर हालसम्म पनि काम पूरा भएको छैन। 3 वर्षमा काम सम्पन्न गर्ने गरी 2071 सालमा ठेक्का सम्झौता भएकोमा 3 पटक म्याद थप गर्दा समेत आयोजनाले पूर्णता पाउन सकेको छैन। मोहना पुल नहुँदा स्थानीय जनता पैसा तिरेर काठे पुलबाट जोखिमपूर्ण आवत जावत गर्न बाध्य छन्। धनगढी उपमहानगरपालिका 3 चटकपुर र कञ्चनपुरको राजघाट हुँदै बग्ने मोहना नदीमा निर्माणाधीन पक्की पुल सम्झौताको 7 वर्षसम्म पनि पूर्ण हुन सकेको छैन।
8 करोड़ को लागत रहेको सो आयोजना 3 वर्षमा सक्ने गरी एलाइट एडभेन्चर जेबीले जिम्मा लिएको थियो। तर पुल निर्माणमा भएको सुस्तताले स्थानीयहरूले बाढी आएका बेला ढुङ्गामा र हिउँद याममा काठे फुलमा पैसा तिरेर वारपार गर्नुपर्ने बाध्यताको अन्त हुन सकेको छैन। बर्सातमा बाढीका कारण बाटो नै अवरुद्ध हुने तथा धनगढीसँगको सम्बन्ध टुट्ने कारणले समस्या हुने गरेको स्थानीयहरू बताउँछन्। बर्खामा त अप्ठ्यारै हुन्छ, धेरै अप्ठ्यारो। पानी भएपछि त्यो कहिले नाउ पनि चल्दैन, उता फर्केर जानुपर्छ। 6-7 वर्ष भइहाल्यो, अहिले भनिआई छैन, अब कहिले भन्ने हो। यो हामी यो केही व्यापार गरेर खाउँ भने पनि हामीलाई बिचमा नदी छ, हामीलाई नदीको अप्ठ्यारो छ। हामीले बेला बेलामा पैसा तिर्नुपर्छ, धेरै दुःख छ। हामीलाई यो नदीमा पुल राम्रो परिदिए राम्रो हुन्थ्यो, धेरै दुःख छ। हाम्रो जनतालाई केही गरी खाउँ भने कसैले भाडामी बसेका छन्, कोही केही सब्जी दुध बेच्ने मान्छेलाई धेरै दुःख छ, कति मान्छे बगिरहेका हुन्छन्। कञ्चनपुरको पुनर्वास नगरपालिकाका भित्री बस्तीहरूको मुख्य बजार धनगढी नै भएकाले पनि आवत जावत बढी हुने गरेको हो। कञ्चनपुरको ग्रामीण क्षेत्रका कृषि उत्पादनले पनि धनगढीमै बजार पाउने गरेको छ। स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन मोहना नदीमा पुल नहुँदा दैनिक 50 रुपैयाँसम्म नदी तरेको शुल्क तिर्नुपर्ने स्थानीयको बाध्यता छ। लामो समयदेखि पुल निर्माणाधीन चरणमै रहेकाले आम नागरिकहरूको सहजताका लागि स्थानीयहरूले एक समिति मार्फत काठे पुल निर्माण गरी शुल्क लाग्ने गरी नदी वारपार गर्ने व्यवस्था मिलाएको स्थानीय दिपेन्द्र चौधरीको भनाइ रहेको छ। खासै त होइन, पहिल्यैदेखि डुङ्गा बर्खामा बर्खामा डुङ्गा चलाउने गर्थेँ, आवत जावत हुने भयो। कञ्चनपुरदेखि कैलालीमा जाने एकदमै अप्ठ्यारो भयो, त्यसैले यो डुङ्गा चलाउने गर्थेँ। अनि यस्तै मान्छेहरूको यो डुङ्गा तरेको होइन, मेहनत अनुसार पैसा पनि लिने गर्थेँ, 5-10 रुपियाँ 20-30 रुपियाँ यस्तै। अनि बर्खा सिद्धिने बित्तिकै हिउँदको महिनामा यो पुलहरू बनाउने गर्छु क्या। ए हजुर, आजभोलि त कति 4-5 साल भइहाल्यो ठुलो नदी नआएको। पहिला त त्यो घरसम्म पुग्थ्यो एकदमै। सडक डिभिजन कार्यालय कञ्चनपुरले 2071 साल असारमा एलाइट एडभेन्चर जेबीसँग पुल निर्माणको ठेक्का सम्झौता गरेको थियो। सम्झौता अवधिमा पुलको निर्माण सम्पन्न नभएपछि पटक पटक म्याद थपिँदै आएको छ। तेस्रो पटक थपिएको म्याद पनि पौष मसान्तमा सकिएको छ, तर पुल निर्माण भने अझै सम्पन्न भएको छैन। एलाइट एडभेन्चर जेबीका सञ्चालक चन्द्रशेखर मल्लले भने पुल निर्माण अन्तिम चरणमा रहेको दावी गर्नुभयो। अब 90% गइसक्यो अहिले, 90 कि 95 भन्नुहोस् न, अब यो माटै भर्ने काम मात्रै हो, वरिपरि होइन कलिकत्ता माथि चाहिँ अब 95 उसमा गएको। अब हामी एक महिना भनौँ न, अब यो ठ्याक्कै एक महिना त नभनौँ गरिरहेछौँ, तर चाहिँ हामी जे होस् यसै अर्को नयाँ वर्ष जानु पर्दैन, 2077 नै हामी यहाँ चाहिँ यसलाई सञ्चालन गर्ने पक्षमा छौँ। सामान्य नत्र त हाम्रो त यो माघभित्रै चलाउने हो, हेरौँ गरिरहेछौँ। र यहाँका यो क्षेत्रका जुन उपभोक्ता हुन् र उहाँहरूलाई पर्नु गएको असुविधाप्रति म निर्माण व्यवसायको तर्फबाट पनि म आफूले मेरो तर्फबाट पनि उहाँहरूसँग म चाहिँ अलिकति क्षमा याचना गर्न चाहन्छु। अब सबै कुरा जिम्मेवारी हाम्रो नै हुन्छ बढी, यो काम सम्पन्न गर्नुपर्ने सकिएन विविध कारणले, सबैको छ यसमा कमी कमजोरी। अझ भन्ने हो भने मुलुकमा घट्ने विभिन्न घटनाहरूले यस्ता विकास निर्माण कामहरूमा चाहिँ एकदमै असर पारेको हुन्छ। तेस्रो पटक म्याद थप्दा पनि पुल बनाउन नसकेका ठेकेदारले पुनः म्याद थपको निवेदन दिएपछि चौथो पटक पनि म्याद थप्ने तयारी भइरहेको सडक डिभिजन कार्यालय कञ्चनपुरले जनाएको छ। दुई जिल्लाको सिमानामा बग्ने मोहना नदीमाथि पुल नहुँदा त्यहाँका स्थानीयहरू कृषि उत्पादनको बिक्री वितरण तथा उपभोग्य वस्तुहरूको खरिदसँगै बैङ्किङ कारोबार, रोजगारी तथा औषधि उपचारका लागि समेत दैनिक 300-400 मानिसहरूले नदी वारपार गर्ने गरेका छन्। लोकु सिंह ठाकुरी, एसटीएस न्यूज, धनगढी। बैतडी सहित सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा स्थानीय जातका गड्डी भैँसी लोप हुन थालेका छन्। पछिल्लो समय भैँसी पालनतर्फ किसानको आकर्षण बढ्दै गए पनि भैँसी भने लोप हुने अवस्थामा पुगेका छन्।
चरणको अभाव, खरी रोगको प्रकोप लगायतका कारण भैँसी पालन व्यवसाय सङ्कटमा परेको किसानहरूले बताएका छन्। खरी रोगका कारण धमाधम भैँसी मर्न थालेपछि स्थानीय जातका गड्डी भैँसी देखिने मुस्किल भएको किसान मोहन बहादुर विष्टले बताउनुभयो। बैतडी र दार्चुला 2057 सालदेखि देखा परेको खरी रोगका कारण भैँसी पालन व्यवसाय सङ्कटमा पर्दै गएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका पशु विकास अधिकृत गुमानी दत्त पन्तले बताउनुभयो। सुदूरपश्चिम प्रदेशभित्र पेट्रोलियम पदार्थको माग वर्षेनी बढ्दै गएको छ। सवारी साधनको बढ्दो चाप, पेट्रोलियम पदार्थबाट चल्ने कृषि यन्त्र, ढुवानीका अन्य साधन र मेसिनरी औजार लगायतको खपत बढेसँगै हरेक वर्ष 20% पेट्रोलियम पदार्थको माग वृद्धि भएको नेपाल आयल निगमले जनाएको छ। पेट्रोलियम पदार्थ भण्डारण क्षमता अभावका कारण विभिन्न समयमा प्रदेशभित्र पेट्रोलियम पदार्थको अभाव हुने गरेको हो। प्रादेशिक कार्यालय धनगढीका अनुसार हाल 150 किलोलिटरदेखि 100 किलोलिटर पेट्रोल र 350 देखि 400 किलोलिटर डिजलको दैनिक खपत हुने गरेको छ। हाल प्रादेशिक कार्यालय धनगढीसँग 70 किलोलिटर पेट्रोल र 1520 किलोलिटर डिजल भण्डारणको क्षमता रहेको छ। विगतमा हुने पेट्रोलियम पदार्थको अभावलाई मध्यनजर गर्दै आवश्यक भण्डारणको व्यवस्था मिलाइरहेको आयल निगमको प्रादेशिक कार्यालयका प्रमुख चित्रञ्जन दासले बताउनुभयो। तत्काल हाल कुनै पनि अभाव छैन। हामीले माग जति पेट्रोल डिजल पेट्रोलियम पदार्थ बजारमा पठाएका छौँ र आउँदो दिनमा पनि अभाव हुने मैले कुनै सङ्केत देखिँदैन। हामीले राम्रोसँग म्यानेज गरेका छौँ र माग भनेको कुरो अब प्रतिवर्ष पेट्रोलियम पदार्थको माग पहिलादेखि एउटा बढ्ने ट्रेन्ड छ। 15% 20% प्रत्येक वर्ष त बढेकै हुन्छ। गाडी घोडाको सङ्ख्या थपिएको छ। यस्तै बस्तीभन्दा निगम भण्डारण स्थल कम्तीमा 10 किलोमिटर टाढा हुनुपर्ने कानुनी व्यवस्था भए पनि सुदूरपश्चिमको हकमा भने त्यो कार्यान्वयन हुन सकेको छैन। पेट्रोलियम पदार्थ धुवानी गर्ने ट्याङ्करहरू सडकमै पार्किङ हुने गरेकाले दुर्घटनाको जोखिम बढाएको भन्दै स्थानीयहरूले गुनासो गर्दै आएका छन्। तर जमिन अभावले ट्याङ्कर पार्किङमा समस्या भएको प्रादेशिक प्रमुख दासले बताउनुभयो। पेट्रोलियम पदार्थ धुवानीका सुदूरपश्चिमभर हाल 85 ट्याङ्करले धुवानी गरिरहेको भए पनि पार्किङ स्थल अभावका कारण सडकमै पार्किङ गर्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। छैन, अब सबै कार्यान्वयन अहिले भएकै छ। अलिकति अब आयल निगमसँग पार्किङ समस्या छ। अब विगतका दिनमा यो बस्ती नभएकै ठाउँमा बसिएको हो। आयल निगम आएपछि अब यो छेउछाउमा मान्छेहरूको बसोबास बढ्दै गयो, सहरीकरण बढ्दै गयो र अब चाहिँ उल्टो चाहिँ आयल निगमले यहाँ गाडी राख्न मिल्दैन पाउँदैन भनेर यस्ता कुराहरू उठाएर पार्किङको समस्या अलिकति। हाल आयल निगमसँग पेट्रोलियम पदार्थ भण्डारणका लागि न्यून मात्रामा क्षमता भएका कारण भण्डारण क्षेत्र विस्तारको तयारी भइरहेको र जग्गा उपलब्धताको प्रक्रियामै रहेको कार्यालयले जनाएको छ। करण ताम्रकार, एसटिएस न्यूज, धनगढी। एसटिएस न्यूजमा वैकेसन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। मङ्गलबार देशभर अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइयो। देशको आर्थिक विकास र वस्तु आपूर्तिका लागि भन्सार महत्त्वपूर्ण हुने कुरामा जोड। कैलाली र कञ्चनपुर जोड्ने मोहना राजघाट पुलको सम्झौताको 7 वर्षसम्म पनि पूर्णता पाएन। स्थानीयहरूको शास्ति पनि उस्तै। सुदूरपश्चिममा वर्षेनी पेट्रोलियम पदार्थको माग बढ्दो। भण्डार तथा ट्याङ्कर पार्किङको समस्या भने अझै हट्न सकेन। प्रदेश सरकारले कृषकहरूलाई 1% ब्याजमा कर्जा प्रवाह गराउने। कृषि क्षेत्रको विकास र विस्तारमा सहयोग पुग्ने अपेक्षा। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्? रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन, के भन्दैछ ए रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ।
कुरा बुझ्नु पर्ने काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। ब्रेकपछि एसटिएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। अछामको सापेबगर नगरपालिका 10 स्थित घुगुरकोटमा 20 मेगावाटको बुढीगङ्गा अर्ध जलाशय युक्त जलविद्युत आयोजना निर्माणको अन्तिम तयारीमा पुगेको छ। खाडी मुलुक कतार र साउदी अरबको ऋण लगानी रहेको आयोजनाको निर्माण थाल्न टेन्डर प्रक्रिया सुरु हुन लागेको हो। 6 महिनाभित्रै टेन्डर प्रक्रिया पूरा गरेर निर्माण सुरु गर्ने लक्ष्य रहेको आयोजनाका प्रमुख सूर्यप्रसाद रिजालले बताउनुभयो। 2072 असार 14 सम्झौता भई 2073 पुसमा डिपिआर बनाउने जिम्मा पाएका अस्ट्रेलियन कम्पनी स्मेक इन्टरनेसनल प्राली र नेपालको कम्पनी उदय कन्सल्टेन्सीले 2 महिना अघि मात्रै विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार पारेको आयोजना कार्यालयले जनाएको छ। डिपिआरको लागत 19,91,33,000 रुपियाँ रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले व्यावसायिक रूपमा कृषि तथा पशुपन्छी पालन गर्न चाहने कृषकलाई 1% ब्याजमा कर्जा प्रवाह गराउने भएको छ। यसका लागि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि विकास बैङ्क मार्फत कृषकले दिने कर्जाको ब्याजमा अनुदान दिने व्यवस्था गरेको छ। सुदूरपश्चिमका कृषकका लागि प्रदेश सरकारले न्यून ब्याज दरमा कर्जा दिने व्यवस्था मिलाएको छ। यसका लागि कृषि विकास ब्याङ्क र प्रदेश सरकारबीच सम्झौता समेत भइसकेको छ। कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि मन्त्रालय र ब्याङ्कका प्रतिनिधि सम्मिलित अनुगमन समिति गठन गरिने मन्त्रालयले सिफारिस गरे बमोजिम तथा ब्याङ्कको प्रचलित कर्जा कार्यविधिमा व्यवस्था भए बमोजिम ब्याङ्कको प्रक्रिया पूरा गरिएको खण्डमा कर्जा प्रवाह गर्ने, कर्जा सहज रूपमा उपलब्ध गराउने, सहजीकरण गराउने, लगानी भएको कर्जा असुलीमा समस्या देखिएमा कर्जा असुली गर्न मन्त्रालयले ब्याङ्कलाई आवश्यक सहयोग गर्ने लगायतको बुदाहरूमा सहमति जुटेको भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयका प्रवक्ता हेमराज अवस्थीले बताउनुभयो। यो कृषि व्यवसाय प्रवर्धनका लागि ब्याजमा अनुदान कार्यक्रमको लागि हाम्रो कार्यविधि स्वीकृत भएको छ र हामीले पहिलो चरणमा कृषि विकास ब्याङ्कको सिइओ र हाम्रो चाहिँ नि यस मन्त्रालयको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिवज्यू बिचमा चाहिँ हस्ताक्षर भएर सम्झौता हस्ताक्षर भएर हाम्रो कार्यान्वयनको प्रक्रियामा गएर अब चाहिँ हामीले यो जो कृषि ऋणको ब्याजमा अनुदान कार्यक्रमको लागि एउटा कोष खडा भइसकेको छ। अब हामीले कार्यान्वयन गर्ने हाम्रो निकायहरू खास गरिकन कृषि विकास निर्देशनालय र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय मार्फत हामीले सूचना प्रवाह गर्छौँ र त्यसपछि किसानहरूले अर्थात् कृषकहरूले चाहिँ कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत उहाँहरूले आवेदन पेश गर्नुहुन्छ। ती आवेदनहरूको सम्भाव्यताको आधारमा हामीले छनौट गरिसकेपछि हामीले कृषि विकास बैङ्कलाई ऋण प्रवाह गर्नका लागि एक किसिमको सिफारिस दिन्छौँ। यो कार्यक्रममा प्रत्येक कृषक, कृषक समूह र उद्यमीलाई बढीमा 50,00,000 कर्जा प्रवाह गर्न सकिने मापदण्ड बनाइएको कृषि विकास ब्याङ्क सुदूरपश्चिम प्रदेश कार्यालयका सूचना अधिकारी नारद बोगटीले बताउनुभयो। कृषि व्यवसाय गर्न चाहने खास गरी साना किसानलाई पुँजीको समस्या देखिने गरेको अवस्थामा प्रदेश सरकारले यो कार्यक्रम कार्यान्वयन गर्न लागेको हो। प्रदेश सरकारको चालु वर्षको बजेट नीति कार्यक्रममा कृषि क्षेत्रको विकासलाई पहिलो प्राथमिकता दिइएको छ। यो कार्यक्रमबाट किसान लाभान्वित हुने सूचना अधिकारी बोगटीले बताउनुभयो। ब्याङ्कले कर्जाबाट लिने 9% ब्याज मध्ये 8% प्रदेश सरकारले बेहोर्ने र बाँकी 1% ब्याज सम्बन्धित कृषकले बेहोर्नु पर्ने व्यवस्था गरिएको उहाँको भनाइ छ। अब कृषि विकास ब्याङ्क र सुदूरपश्चिम प्रदेश कार्यालय बिच भएको जुन यो किसानलाई दिने सहुलियतपूर्ण कर्जाको कुरो चाहिँ 8% चाहिँ प्रदेश सरकारले ब्याज तिर्ने हो र 1% चाहिँ किसानले तिर्नुपर्ने र व्यावसायिक कृषिको लागि 50,00,000 एउटा व्यक्तिले चाहिँ कर्जा लिन पाउने भन्ने व्यवस्था हो। हाम्रो प्रदेश सरकारसँग सम्झौता भइसकेको र अब प्रदेश सरकारले हामीलाई चाहिँ पैसा दिनको लागि खाता खोल्ने प्रक्रिया भन्ने गरिरहेका छौँ र त्यो खाता खोलिसकेपछि प्रदेश सरकारले हामीलाई चाहिँ कम्तीमा 25% रकम चाहिँ हामीलाई चाहिँ खातामा उपलब्ध गराउनेछ। चालु आर्थिक वर्ष 2077-78 प्रदेश सरकारले कर्जा लिने किसानको ब्याज भुक्तानीमा मात्रै 3 करोड विनियोजन गरेको छ। प्रदेशका 9 जिल्लामा रहेका कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल मार्फत प्रदेश सरकारले यो कार्यक्रम कार्यान्वयन गर्न लागेको जनाइएको छ। महेश बडु, एसटिएस न्युज, धनगढी। डडेलधुराको अमरगढी नगरपालिका 7 सल्ला गाउँमा हिजो आज व्यावसायिक रूपमा पशुपालन र तरकारी खेती गर्ने किसानहरू बढेका छन्।
त्यहाँका बासिन्दाले व्यावसायिक तरकारी खेती र पशुपालन व्यवसायलाई गाउँको मुख्य आयस्रोत बनाएका छन्। 7-8 वर्ष पहिलेसम्म हिउँदे बाली खेती गर्ने त्यहाँका बासिन्दाको खेतीबारीमा अहिले मौसमी र बेमौसमी तरकारी खेती उत्पादन गर्न थालेका छन्। सल्ला गाउँमा बसोबास गर्ने करिब 50 घर परिवारले व्यावसायिक तरकारी खेती र पशुपालनलाई मुख्य आयस्रोत बनाएको अगुवा कृषक खडक बहादुर बोहराले बताउनुभयो। उनीहरूले हिउँदे बाली लगाउने खेतबारीमा बन्दा, काउली, धनियाँ, साग, आलु, गोलभेडा, प्याज, लसुन लगायतका तरकारी उत्पादन गरेर राम्रो आमदानी गरिरहेका छन्। कैलालीको घोडागुडी नगरपालिका वडा नम्बर 5 का स्थानीयहरूले पुल अभावमा निकै समस्या झेल्दै आएका छन्। विगत लामो समयदेखि स्वास्थ्य खेप्दै आएका स्थानीयहरूले गाउँघरमै सरकार आएपछि समस्या समाधान हुने अपेक्षा गरेका थिए, तर स्थानीय सरकार सञ्चालन भएको लामो समयसम्म पनि सहज रूपमा आवत जावत गर्ने उनीहरूको चाहना पूरा हुन सकेको छैन। पुल अभावका कारण हिउँदमा निकै जीर्ण काठको पुलमाथि जोखिमपूर्ण यात्रा गर्नुपर्ने र वर्षातमा आवागमन नै बन्द गर्नुपर्ने ओडावासीको ध्यान छ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 5 र 7 जोड्ने दोदा नदीमाथि एउटा निकै जीर्ण अवस्थाको काठे पुल छ। स्थानीय तहको निर्वाचनमा सो जीर्ण पुल हटी पक्की पुल बन्ने ठूलो आशाका साथ मतदान गर्न गएका स्थानीयहरू यति बेला निराश बनेका छन्। सो ओडाको मुख्य बजार, विद्यालय, स्वास्थ्य संस्था तथा सरकारी कार्यालयहरूमा पुग्न अहिले पनि सोही जीर्ण काठको पुलमा यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। पूर्वमा दोदा नदी र पश्चिममा कान्द्रा नदीले घेरिएको सो ओडामा सहज रूपमा एम्बुलेन्स, दमकल तथा प्रहरी प्रशासनका ठूला सवारी साधनहरू पुग्न निकै कठिन हुने गरेको छ। सो नदीमा पक्की पुलको आवश्यकता देखिएको भए पनि त्यसबारे तिनै तहका सरकारले चासो नदिएको भन्दै स्थानीयहरूले निकै समस्या भोग्नु परेको गुनासो गरेका छन्। पहिला हल्का साइड साइडमा उठ्यो लगाएको थियो फन्टीहरू, त्यो फन्टी पनि गइसकेको छ, सबै गइसक्यो। अनि यहाँ पहिला राम्रो थियो सर, यहाँ पनि अब पहिला त गाडी पनि हिँड्न सक्छ सर, अहिले चाहिँ त्यस्तो छैन। हेर्नु न त सर, यो मुढा हालेछ सर, त्यो काटेर हालेछ, त्यो हिँड्नलाई पहिला बर्खामा धेरै समस्या हुन्थ्यो सर। कहिले ए बाइक पनि गछ सर, यहाँबाट राति हिँड्दाखेरि गछ सर, धेरै समस्या थियो सर पहिला त। यहाँ धेरै गहिरो छ, त्यहाँ बाइक पनि सिज हुन्छ सर, त्यहाँ त्यसमा जान्न गाडी त बाइक त जान्न त्यहाँ त। विगत लामो समयदेखि सोही जीर्ण पुलमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने स्थानीयहरूको बाध्यता छ। सहज रूपमा स्कुल बसहरू ओडासम्म नपुग्दा विद्यार्थी तथा अभिभावकहरूले समेत शास्ति खेप्नु परेको छ। देशमा सरकार र व्यवस्था परिवर्तन भए पनि करिब 2 दशकदेखिको यो समस्यामा परिवर्तन हुन नसकेको स्थानीयहरू बताउँछन्। आफूहरूले नै मत दिएर सरकारमा पठाएका प्रतिनिधिहरूबाट समेत आश्वासन बाहेक केही पाउन नसकिएको उनीहरूको गुनासो छ। पक्की पुल नहुँदाखेरि अब गाडीहरू आउन सक्दैन, यता एक समस्या। कोही मान्छे बिरामी भइहाल्यो भने यहाँसम्म त गाडी नै आउन सक्दैन, किनकि ओह्रै हुन्छ गाडी, यहाँ पुग्नै सक्दैन। त्यही भएर समस्या त समस्यै छ हामीलाई। अनि स्कुल जाँदाखेरि पनि अब त्यस्तो गाडीहरू आउन सक्दैन, विद्यार्थीलाई अप्ठ्यारो हुन्छ, विद्यार्थीहरू यहाँसम्म साइकल लिएर आउनुपर्ने परिस्थिति हुन्छ, सानो बच्चालाई यहाँसम्म पुर्याउन आउनुपर्छ। 50 सालदेखि बसोबास गर्दै 10 सालदेखि बाटोदेखिको अहिलेसम्म बाटो यस्तै छ। यो समस्या त बढी समस्या हुन्छ नि, यो पारी बर्खा पानी आयो भने वार पार जान बन्द, विद्यार्थीहरू पारी अब स्कुल पढ्ने विद्यार्थीहरू सुकुट जाने हुन्छन्, यहाँ बन्द पानी आयो भने पीडित हुन्छन्, पुल बन्दै बन्दैन। बजारमा त 12 मास आवत जावत हुनु पऱ्यो नि, हाम्रो हर कुछ सामान ल्याउनु पऱ्यो भने बजारै जानुपर्ने हुन्छ, कुनै काम पऱ्यो भने बजारै जानुपर्ने हुन्छ, अब वडा कार्यालय हाम्रो गाविस पनि उति परेको हुन्छ, हर समयमा जानुपर्ने हुन्छ, विद्यार्थीहरू पढ्न जानुपर्ने हुन्छ, साइकलमा जानुपर्ने हुन्छ, यहाँ पानी आयो भनेदेखि बन्दको बन्द, वारीको वारी, पारीको पारी हुन्छ, त्यस्तो बढी एकदमै पीडित छ। यो पुल त सबभन्दा पहिला नै यो पुल हुनुपर्ने हो। सो नदीमा पक्की पुलको आवश्यकता भएकाले त्यसका लागि प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय भइरहेको र हाललाई प्रदेश सरकारसँगको साझेदारीमा 40 लाखको लागतमा झुलुङ्गे पुल निर्माण गर्न ठेक्का सम्झौता भइसकेको नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार चालु आर्थिक वर्ष 2077-78 चैत्र मसान्तसम्म सो पुल निर्माण गर्ने गरी पार्वती निर्माण सेवाले जिम्मा लिएको छ, तर सम्झौता अवधि सकिनै लाग्दा समेत काम भने सुरु हुन सकेको छैन। निर्माण सेवाका सञ्चालक मनराज सिंह जोराले भने सम्झौता अवधिभित्रै काम जसरी पनि सम्पन्न गर्ने दावी गर्नुभयो। स्टिल पार्क
त्यो नगरपालिकाले खरिद गर्नुपर्ने भए हुनाले त्यो स्टिल पार्ट हाल्छौँ नयाँ अरू सरसामान सब रेडी छ। स्टिल पार्ट आउने बित्तिकैदेखि फेरि सुरु हुन्छ, त्यही हो कारण स्टिल पार्ट नपुगे हुनाले काम सुरु भयो। हुन्छ, टोकियोको अब त्यो फिटिङ गर्न धेरै टाइम लाग्दैन, अब त्यो उहाँबाट रेडिमेड सामान आउँछ, त्यो एङ्गल सेङ्गल अब त्यो फिट गर्न सकिन्छ। पुल अभाव र दोदा नदीमा भएको गहिराईले चारपाङ्रे गाडीहरू नदी पार गर्न नसक्ने तथा साना सवारीले जीर्ण पुलमाथि नै यात्रा गर्नुपर्ने भएकाले अवस्था जटिल बन्दै गएको छ। सरकारले विकल्पका रूपमा सुरु गरेको झुलुङ्गे पुलको आयोजना समयमै सम्पन्न गर्न र जनतालाई सहज वातावरण सिर्जना गर्न सरकार तथा निर्माण व्यवसाय जिम्मेवार बन्नुपर्ने देखिन्छ। यसका साथै आम ओडावासीहरूले समेत यसका लागि निगरानी तथा चासो बढाउनु पर्ने देखिएको छ। लोकु सिंह ठाकुर, एसटीएस न्यूज, घोडाघोडी। प्रहरीले कञ्चनपुरबाट लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ परेमा बेतकोट नगरपालिका चार बगुनका 24 वर्षीय सन्तोष पन्त रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। पन्तलाई लागु औषध खैर हिरोइन 30 मिलिग्राम र 1 ग्राम चरेस सहित सोमबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक राजेश शाहीले बताउनुभयो। उनलाई आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। कैलालीको बर्दगुरियामा विद्यालय स्तरीय बालबाटिका क्रिकेट लिग आयोजना हुने भएको छ। स्थानीय संस्थागत विद्यालय नवबाल वाटिका विद्या मन्दिरको आयोजनामा फागुन 1 गतेबाट दोस्रो चरणको बाल वाटिका क्रिकेट प्रतियोगिता हुने जनाएको छ। गत वर्ष प्रदेश स्तरीय प्रतियोगिता सञ्चालन गरेको नवबाल वाटिका विद्या मन्दिरले यस वर्ष राष्ट्रव्यापी क्रिकेट प्रतियोगिता सञ्चालन गर्न थालेको हो। विद्यालयका संस्थापक तथा प्रतियोगिताका संयोजक समेत रहनुभएका प्रमोद मल्लले प्रतियोगितामा देशभरिका विभिन्न 16 विद्यालयको सहभागिता रहने बताउनुभयो। खेल क्षेत्र तथा क्रिकेटलाई विस्तार गर्न तथा बर्दगुरियाको पहिचान बढाउन समेत प्रतियोगिताले मद्दत पुग्ने उहाँको भनाइ रहेको छ। यस वर्षको पुरस्कार राशि क्रमशः 1,15,111 र 57,555 रुपियाँ रहेको उहाँले जानकारी दिनुभयो। यो प्रतियोगिताको उद्देश्य भनेको विद्यालय स्तरबाट नै खेलाडीहरू उत्पादन गर्ने मुख्य उद्देश्य रहेको छ र त्यसै गरी एउटा देशको लागि एउटा सबल सक्षम अनुशासित एउटा चाहिँ मानव संसाधन उत्पादन गर्ने यो खेलको मुख्य उद्देश्य रहेको छ। अलिकति एक्सपेन्सिभ पनि छ यो खेल, त्यो भएको हुनाले सबै विद्यालयहरूले एकदमै भनौँ न पोजिटिभ चाहिँ रेस्पोन्स आएको हुनाले यो खेल गर्नुपर्छ कि भन्ने किसिमको हामीलाई चाहिँ यसमा चाहिँ संस्थागत विद्यालयहरूको बढी सहभागिता देखिएको छ। यो वर्ष जम्मा 2 सामुदायिक विद्यालयहरूको अहिलेसम्म हामीसँग चाहिँ फिक्स भएको अवस्था छ। विगतको वर्ष 2076 हामीले प्रदेशव्यापीलाई यो साल बढाएर राष्ट्रव्यापी हामीले यसलाई गराउने हाम्रो एउटा चाहिँ लक्ष्य रहेको छ र जसमा हामीले जम्मा 16 टिमहरूको लागि इन्ट्री खोलिसकेका छौँ र हामीसँग अहिले 8 विद्यालयहरूले इन्ट्री गरिसक्नु भएको छ। प्रतियोगिताका लागि 10 लाख बढी रकम खर्च हुने अनुमान गरिएको छ। प्रतियोगितामा सहभागी विद्यालयहरूलाई टिम दर्ताका लागि 20,000 रुपियाँ इन्ट्री फी लाग्ने संयोजक प्रमोद मल्लले जानकारी दिनुभयो। प्रतियोगिता फागुन 1 गतेबाट 14 दिनसम्म सञ्चालन हुने जनाइएको छ। कक्षा 12 परीक्षाको नतिजा अबको 1 हप्ताभित्र प्रकाशन हुने भएको छ। नतिजा प्रकाशनको काम अन्तिम चरणमा पुगिसकेको र अब 1 हप्ता लाग्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। विद्यालयले भद्रगुल तरिकाले अङ्क पठाएका कारण सिस्टममा काम गर्न नसकेको, रिजल्ट प्रकाशन गर्न ढिलाइ भएको उहाँले बताउनुभयो। अध्यक्ष पौडेलका अनुसार यस वर्ष 4,33,000 विद्यार्थीले कक्षा 12 परीक्षा दिएका छन्। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। मंगलबार देशभर अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइयो। देशको आर्थिक विकास र वस्तु आपूर्तिका लागि भन्सार महत्वपूर्ण हुने कुरामा जोड। कैलाली र कञ्चनपुर जोड्ने मोहना राजघाट पुलको सम्झौताको 7 वर्षसम्म पनि पूर्णता पाएन। स्थानीयहरूको शास्ति पनि उस्तै। सुदूरपश्चिममा वर्षेनी पेट्रोलियम पदार्थको माग बढ्दो, भण्डार तथा ट्याङ्कर पार्किङको समस्या भने अझै हट्न सकेन।
प्रदेश सरकारले कृषकहरूलाई 1% ब्याजमा कर्जा प्रवाह गराउने, कृषि क्षेत्रको विकास र विस्तारमा सहयोग पुग्ने अपेक्षा। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।